यसको नेतृत्वलाई कमजोर बनाउने उद्देश्यका साथ दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेर पार्टी कमजोर बनाउने षड्यन्त्र भएको छ। पार्टीको जनतासँगको घनिष्ठ सम्बन्ध र बलियो सङ्गठनात्मक आधारका कारणले उक्त प्रयास निष्प्रभावी बन्दै गएको छ। विधि सम्मत ढङ्गले अघि बढ्न तयार हुने हो भने असहमतिलाई सहमतिमा र अन्तर सङ्घर्षलाई एकतामा बदल्न सकिन्छ। तर पार्टीलाई घात गर्ने र अन्तर्ध्वंस मचाउने कुराको औचित्य कहिले पुष्टि हुँदैन। इतिहासले त्यस्ता व्यक्तिहरूलाई हरपल दण्डित गरिरहनेछ। हाम्रो पार्टी र आन्दोलनको अनुभवमा आधारित कटु सत्य यही हो भन्ने कुरा म कमरेडहरू समक्ष राख्न चाहन्छु। यति बेला नेकपाको सङ्गठनात्मक इतिहास र हाम्रा आफ्ना पार्टी निर्माणका पछिल्ला अनुभव समेतका आधारमा पार्टीको सङ्गठनात्मक जीवनलाई पुनर्व्यवस्थित गर्नु आवश्यक छ। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सुरु भएको पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता र पार्टी एकता पश्चात नेकपाको समयमा हामीले बेहोरेका सङ्गठनात्मक जीवनका समस्या समेतका आधारमा पार्टी जीवनलाई थप सुदृढ र एकताबद्ध गर्ने उद्देश्यका साथ सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गरिएको छ। आदरणीय कमरेडहरू, राजनीतिक दलहरू वर्गीय समाजका उपज हुन्। निश्चित वर्गका राजनीतिक प्रतिनिधिका रूपमा उनीहरूको भूमिका रहन्छ। कम्युनिस्ट पार्टीले आफ्नो मुलुकका श्रमजीवी वर्ग र उत्पीडित समुदायको हितको पक्षमा काम गर्दछ। निश्चित वर्ग र वर्गीय समुदायको आंशिक हितको प्रतिनिधित्व वर्गीय सङ्गठन वा सामाजिक सङ्गठन संस्थाहरूले पनि गर्न सक्छन्। तर राज्य सत्ताको नेतृत्व गर्न र त्यसका माध्यमबाट सम्बन्धित वर्गको समग्र हितको प्रतिनिधित्व तिनीहरूबाट हुन सक्दैन। त्यसका लागि वर्गीय मुक्ति र समग्र वर्ग हितको राजनीति प्रतिनिधित्व गर्ने एक सुसङ्गठित राजनीतिक त्यसका लागि वर्गीय मुक्ति र समग्र वर्ग हितको राजनीति प्रतिनिधित्व गर्ने एक सुसङ्गठित राजनीतिक दलको आवश्यकता पर्दछ। नेपाल जस्ता मुलुकमा पुरातनवादी पार्टीहरूले सामन्ती समाजका उत्पीडक वर्गको, पुँजीवादी पार्टीहरूले पुँजीपति वर्गको र कम्युनिस्ट तथा वामपन्थी पार्टीहरूले श्रमजीवी वर्गको राजनीति प्रतिनिधित्व गर्दछन्। नेकपा एमाले नेपालका विद्यमान श्रमजीवी वर्गको राजनीति प्रतिनिधित्व गर्ने पार्टी हो। नेपालका श्रमजीवी वर्गको राजनीति प्रतिनिधित्व गर्ने पार्टीका रूपमा 2006 साल वैशाख 9 गते, यो 9-10 को अलमल छ, यो 9 लेखे पनि 10 हो, हाम्रो दस्तावेजमा 9 होला, यो घटाउँदाखेरि 10 हो, कमेडीले त्यही अनुसार बुझ्नु होला। वैशाख 10 गते तदनुसार 22 अप्रिल 1949 मा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले 2006 सालमा स्थापना भएको नेकपाको निरन्तरता र कम्युनिस्ट आन्दोलनको मूलधार हो। यति बेला नेकपा एमालेको उद्देश्य आर्थिक सामाजिक विकास र रूपान्तरणको माध्यमबाट समाजवादको आधार तयार गर्नु रहेको छ। त्यसका लागि पार्टीले समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प लिएको छ। भविष्यमा नेपाली समाजलाई आर्थिक र सामाजिक रूपले सबल र सुदृढ बनाउँदै शान्तिपूर्ण बाटोबाट समाजवाद निर्माण गर्नु यसको मुख्य लक्ष्य हो। पार्टी निर्माणको मूल सैद्धान्तिक आधार पनि यही हो। कम्युनिस्ट पार्टी निर्माण र सञ्चालनका सन्दर्भमा संस्थापक नेता पुष्पलालले सिद्धान्त, सङ्गठन र सङ्घर्षको 3 सको नीतिमा जोड दिनुभएको थियो। जननेता मदन भण्डारीले त्यस अतिरिक्त प्रतिस्पर्धा र पहल कदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरामा विशेष जोड दिनुभयो।
यस हिसाबले सबल र सुदृढ पार्टी निर्माणका सन्दर्भमा निम्न 5 आयामहरूलाई विशेष ध्यान दिनुपर्दछ। ती 5 आयाम: पहिलो, सही सिद्धान्त, कार्यक्रम र कार्यदिशाको निरूपण र त्यस सम्बन्धी बुझाइमा एकरूपता। दोस्रो, वैचारिक रूपले सुसङ्गठित आधारभूत वर्गका साथै सबै भौगोलिक क्षेत्र र समुदायमा आधारित जनताका बीचमा श्रृङ्खलाबद्ध कमिटी प्रणाली। तेस्रो, नेतृत्व, कमिटी र कार्यकर्ताका बीचमा गहिरो अन्तर सम्बन्ध कायम हुनु र परिभाषित कार्य जिम्मेवारी अनुरूप परिचालित हुनु। चौथो, पार्टी नीति अनुरूप राष्ट्रिय हित र जनसरोकारका विषयमा पार्टी पङ्क्तिको व्यापक परिचालन गर्नु। जनशैली र अनुकरणीय व्यवहारका माध्यमबाट जनतासँगको सम्बन्धलाई घनिष्ठ बनाउँदै निर्वाचनका माध्यमबाट तीनै तहका सरकारको नेतृत्व गर्ने ठाउँमा पार्टीलाई पुर्याउनु। पाँचौं, प्रतिपक्षमा रहेको अवस्थामा दबाव र जागरणको भूमिकाका माध्यमबाट र सरकारको नेतृत्वमा रहेको अवस्थामा समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्प अनुसार समाजवादको आधार तयार गर्ने काममा जनप्रतिनिधि र पार्टी नेतृत्वको सरकारलाई मार्गदर्शन गर्नु। प्रिय कमरेडहरू, यति बेला लेनिनवादी सङ्गठनात्मक सिद्धान्त प्रतिपादन भएको 100 वर्षभन्दा धेरै भएको छ। लेनिनको नेतृत्वमा सम्पन्न अक्टोबर क्रान्तिबाट स्थापित सोभियत सङ्घ विघटन भइसकेको छ र सोभियत मोडेलको समाजवादी राज्य सत्ताको समेत अवसान भएको छ। विश्वयुद्ध र राष्ट्रिय मुक्ति आन्दोलन तथा सशस्त्र आन्दोलनका समयमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको प्रयोगबाट स्थापित मान्यतालाई नै क्रान्तिपछिको समयमा जस्ताको तस्तै रूपमा अघि बढाउन खोज्दा जनवाद कमजोर हुने र केन्द्रीयता अधिनायकवादका रूपमा प्रकट हुने दुःखद अवस्था समेत विश्वका कतिपय मुलुकका कम्युनिस्ट तथा समाजवादी आन्दोलनहरूले बेहोर्नु पर्यो। यति बेला विज्ञान, प्रविधि र व्यवस्थापनको क्षेत्रमा भएका नयाँ उपलब्धिहरूसँगै सङ्गठन व्यवस्थापनका क्षेत्रमा नयाँ नयाँ प्रयोगहरू अभ्यासमा आएका छन्। ती प्रयोगका अनुभवहरू श्रमजीवी वर्गको मुक्ति र हितका लागि उपयोगी हुन सक्छन् भन्ने कुरामा ध्यान दिनुपर्ने भएको छ। यसै गरी दोस्रो विश्वयुद्धको अन्त्य र अक्टोबर समाजवादी क्रान्तिको सफलता पछिको राज्य सत्ता, वर्ग सङ्घर्ष, पुँजीवादी शोषण र साम्राज्यवादी उत्पीडनको चरित्रमा समेत बदलाव आएको छ। यस परिप्रेक्ष्यमा समेत लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा समयानुकूल परिवर्तन र परिमार्जन आवश्यक बनेको थियो। तर त्यसलाई समयमै आत्मसात गर्न नसक्दा विश्व कम्युनिस्ट आन्दोलनले क्षति बेहोर्नु पर्यो। शीत युद्धको अन्त्यपछि विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको समयमा सङ्गठनात्मक जीवनमा र आन्दोलनको रक्षा तथा विकासका प्रश्नमा देखिएका समस्याहरू समाधान गर्ने क्रममा विभिन्न खालका प्रयोगहरू भएका छन्। नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्तको आलोकमा पार्टी जीवनको लोकतन्त्रीकरणको व्यवस्थित प्रणाली र अभ्यास सुरु गरेका छौँ। क्रान्तिकालमा सशस्त्र सङ्घर्ष र क्रान्तिपछि कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा सञ्चालित समाजवादी मुलुकहरूको सङ्गठनात्मक अभ्यास र अनुभवहरू हाम्रो जस्तो जनआन्दोलन र जनसङ्घर्षको बाटो हुँदै बहुदलीय प्रतिस्पर्धाद्वारा सरकारको नेतृत्व गर्ने र सरकारको नेतृत्वमा पुगेर क्रान्तिका कार्यभार अघि बढाउने कार्यदिशा बोकेको पार्टीको लागि पार्टी सञ्चालनको तौर तरिकामा भिन्नता हुनु स्वाभाविक नै हो। त्यसमाथि प्रतिस्पर्धा र पहल कदमीका आधारमा श्रेष्ठता हासिल गरी राज्य सत्ताको नेतृत्व गर्ने बाटोबाट अघि बढिरहेको कम्युनिस्ट पार्टीका लागि तदनुरूपको विधि र प्रणालीको विकास गर्नुपर्ने हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई उग्रवामपन्थ र जडसूत्रवादको जडताबाट मुक्त गरेर शान्तिपूर्ण जनआन्दोलन जनसङ्घर्षका दिशामा अघि बढाउँदाको अनुभव र उपलब्धिहरूबाट पनि नेपालको कम्युनिस्ट आन्दोलन समृद्ध छ। नेपालको कम्युनिस्ट आन्दोलनले आत्मसात गरेको जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम र सिद्धान्तले समेत सङ्गठनात्मक पद्धतिको विकासमा महत्त्वपूर्ण मार्गदर्शन गरेका छन्। पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट संस्थागत रूपमा अघि बढाइएको
पार्टी जीवनको लोकतान्त्रिकरण सोही विशिष्टतामा अघि बढाइएको मौलिक सङ्गठनात्मक प्रणाली पनि हो। यस प्रणालीका मूलभूत नीति र मान्यताहरू यस प्रकार रहेका छन्। पार्टीको समग्र नीति तथा कार्यक्रमहरू लोकतान्त्रिक हुनु र लोकतान्त्रिक विधि र प्रक्रियाबाट उपरोक्त नीति र कार्यक्रमहरू तय गरिनु। पार्टी निरन्तर जनताबाट अनुमोदित भइरहनु र जनअनुमोदनको विधिसम्मत प्रणाली स्थापित गरिनु। पार्टीका नेता र कार्यकर्ताको जीवनशैली र आचरण जनपक्षीय हुनु र जनतासँग घनिष्ठ सम्बन्ध कायम हुने गरी कार्यशैलीको प्रयोग गर्नु। पार्टीको सार्वभौम सत्ता पार्टी सदस्यहरूमा निहित रहनु। नीति, विधि र नेतृत्व निर्माणमा उनीहरूको अविच्छिन्न अधिकार स्थापित गरिनु। महाधिवेशनलाई नीति र नेतृत्व निर्माणको वास्तविक थलो बनाउने गरी तदनुरूप सबै तहहरूमा नियमित रूपमा अधिवेशनहरूको आयोजना गरिनु। महाधिवेशन तथा अधिवेशनका आयोजक लगायत सबै प्रतिनिधिहरू आफ्नो कार्यक्षेत्रबाट निर्वाचित भएर आउने व्यवस्था गरिनु। पार्टीभित्र सृजनात्मक सोच र पहल कदमीलाई निरन्तर प्रोत्साहन गरिनु। पार्टी सङ्गठन विधिसम्मत ढङ्गले सञ्चालित हुनु र आन्तरिक रूपमा बहसको जीवन्त प्रणाली कायम गरिनु। पार्टीमा निर्धारित गुण र मापदण्डको ग्यारेन्टी गर्दै पार्टी संरचना समावेशी बनाउनु। पार्टीका सबै तह र अङ्गहरूमा नियन्त्रण र सन्तुलनको विधिसम्मत प्रणाली कायम गरिनु। यसका लागि सम्बन्धित तहको कमिटीहरूलाई निर्देशित गर्ने प्रतिनिधि परिषदहरूको व्यवस्था गर्नु। पार्टीमा सामूहिक नेतृत्व विकासका लागि बहुपदीय प्रणाली व्यवस्था गर्नु। पार्टी सामूहिक रूपमा र नेता तथा कार्यकर्ताहरू व्यक्तिगत रूपमा जवाबदेही हुनु। नेतृत्व हस्तान्तरणको सहज प्रणाली स्थापित हुनु। पार्टीमा अनुगमन र मूल्याङ्कनको वैज्ञानिक परिपाटी स्थापित गरी जनउत्तरदायी र गुणस्तरयुक्त नेतृत्व र कार्यकर्ता पङ्क्तिको विकास गर्नु। उपरोक्त मान्यतामा आधारित पार्टी जीवनको लोकतान्त्रिकरणको प्रक्रिया सुरु भएको 1 दशकभन्दा बढी भएको छ। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकतापछि यसलाई कार्यान्वयनमा लैजान सकिएन। पार्टी एकतामा गम्भीर सङ्कट उत्पन्न भइरहेको पृष्ठभूमि र 2077 साल फागुन 23 गतेको अदालतको फैसलाबाट दुवै पार्टी पुनर्स्थापित भएका छन्। तर एकता र एकीकरणको प्रक्रियाको आवश्यकतालाई राजनीति रूपमा ग्रहण गर्दै हाम्रो पार्टी तदनुरूप अघि बढिरहेको छ। नेकपाको समयमा उत्पन्न भएको समस्याका कारण पार्टीको सङ्गठनात्मक जीवनमा परेको समस्यालाई कार्यदल बनाएर समाधान गरिएको छ। उक्त प्रक्रियामा असहमत भएर माधव कुमार नेपालको नेतृत्वमा केही नेता र कार्यकर्ताहरू पार्टीबाट बाहिरिएको अवस्था छ। यी सबै पृष्ठभूमिमा यसको सकारात्मक र नकारात्मक पक्षको मूल्याङ्कन गरी पार्टी जीवनको लोकतान्त्रिकरणको प्रक्रियालाई व्यवस्थित गरिनेछ। प्रिय कमरेडहरू, 9औं राष्ट्रिय महाधिवेशनपछि मुलुकको राजनीतिक परिस्थिति र पार्टीको सङ्गठनात्मक अवस्था अनेक उतार चढावबाट गुज्रिएको छ। महाधिवेशन र त्यसपछिको केही समय महाधिवेशनले गरेको नेकपा एमालेकै वैधानिक व्यवस्था अन्तर्गत पार्टी सङ्गठन अगाडि बढाइयो। 2075 साल जेठ 3 मा सम्पन्न एमाले माओवादी केन्द्रबीचको एकीकरणपछि सङ्गठनात्मक कामलाई पृथक ढङ्गले अघि बढाउनुपर्ने स्थिति उत्पन्न भयो। उक्त समयमा पार्टीले अत्यन्त मेहनतपूर्वक विकसित र स्थापित गरेको सङ्गठनात्मक पद्धति अस्तव्यस्त बन्न पुग्यो। 2077 फागुन 23 को सर्वोच्च अदालतको फैसलापछि पार्टीको राजनीतिक साङ्गठनिक अवस्था एउटा पृथक स्थितिमा आइपुगेको छ। पार्टीभित्र समस्या तथा विग्रह सिर्जना गर्ने, विभाजन गर्ने काम पार्टीभित्र रहेका केही व्यक्तिहरूबाट भए पनि पार्टीको आधारभूत सङ्गठन संरचना र सिङ्गो पार्टी पङ्क्ति त्यसलाई सामना र समाधान गर्न सक्षम छ। पार्टीको 9औं राष्ट्रिय महाधिवेशन यताको पार्टीको सङ्गठनात्मक अवस्थालाई विभिन्न 8 उपशीर्षकमा प्रस्तुत गरिएको छ। त्यो कमरेडरलाई वितरण गरिएको त्यो चिजमा हामीले उल्लेख गरेका छौँ। मैले त्यो सबै डिटेल उल्लेख गर्न चाहिनँ। अहिले पार्टी निर्माणका क्षेत्रमा देखिएका विभिन्न समस्याहरूलाई निम्न 13 बुँदामा उल्लेख गर्न चाहन्छु। यो
आजको हाम्रो पार्टीभित्रको समस्याको चित्र यस्तो छ भनेर म त्यसलाई उल्लेख गर्न चाहन्छु। एउटा अध्ययन र प्रशिक्षणको कमी। यो अध्ययन र प्रशिक्षणको कमीले बुझाइमा एकरूपता हुन सकेको छैन। एमालेको नेता कार्यकर्ता हुने तर विषयको बुझाइमा एकरूपता नहुने एउटा विडम्बनापूर्ण स्थिति छ। पार्टी सदस्यतामा मापदण्ड पालनाको समस्या, ठुलो आकारका कमिटीहरूको सञ्चालनको समस्या हामी सबै भोग्दैछौँ। वैधानिक व्यवस्था अनुरूप अधिवेशन आयोजना र व्यवस्थापनको समस्या, सङ्गठनात्मक अराजकता र गुटबन्दीको समस्या, गैर भौगोलिक क्षेत्रको कामको संयोजनको समस्या, पार्टी काम र कार्यकर्ताको मूल्याङ्कनको समस्या। धेरै ठाउँबाट साथीहरूले यो विषयमा केन्द्रित भएर समस्याहरू उठाउने गर्नुभएको छ। वर्ग दृष्टिकोण भन्दा पनि बेला बेलामा पहिचानको मुद्दामा आकर्षित हुने समस्या। यो कुनै दोषारोपण या आलोचनाको कोणबाट कुरा गरेको होइन। हाम्रो पङ्क्तिभित्र अलिकति बेला बेलामा अलिकति कोल्टे पर्ने हिसाबले कुराहरू आउँछन् भन्ने कुरालाई मैले साङ्केतिक हिसाबले उल्लेख गरेको हो। पार्टी काममा दोहोरोपनको समस्या र काठमाडौँ उपत्यकाको पार्टी कामको व्यवस्थापनको समस्या। यो राजधानी काठमाडौँ राजधानीभित्र, यो उपत्यकाभित्र पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, विगत 10औं वर्षदेखि हामीले अनेक अभ्यास गर्दै आयौँ, अनुभव प्राप्त गर्दै आयौँ। अझै पनि त्यसलाई थप व्यवस्थित बनाउनु पर्ने चुनौतीपूर्ण हाम्रो अभिभारा छ। परिभाषित काम र परिणाममुखी कार्यविभाजनको समस्या। मान्छेहरू कार्यविभाजन गरिरहँदा पार्टीको आवश्यकता र व्यक्तिको मनको चयनको एउटा बुद्धिमत्तापूर्ण संयोजन हुनुपर्ने, त्यो संयोजन हुने गरेको छैन। बेला बेलामा व्यक्तिको मनको चयन एउटा छ, योग्यता क्षमता रुचि एउटा छ, कामको विभाजन अर्कै, यस्ता खालका कुराहरू पनि छन्। यसलाई मिलाउनु पर्ने जरुरी छ। जनसङ्गठनहरूको प्रभावकारी परिचालनमा समस्या। विगतमा हामीले एउटा मोर्चागत ढङ्गले त्यसलाई समन्वय गर्ने कुरा गऱ्यौँ, तर वास्तवमा त्यसरी हुन्छ कि हुँदैन त्यसले पनि थप समस्याहरू सिर्जना गर्ने कुरा हामीले देखेका छौँ। समन्वयको खाँचो छ, तर त्यो समन्वय कुन किसिमले भन्ने कुरा जरुरी छ। आदर्श र व्यवहार बीचको अन्तर्विरोध। वास्तवमा हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू त्यस अनुरूप प्रकट भइरहेका छन् कि छैनन् एउटा बहस छलफलको विषय छ। त्यसकारणले आज हाम्रो पार्टी नेकपा एमाले भित्र समस्याहरू के छन् भनेर छलफल गरिरहँदा यी विषयहरूमा केन्द्रित भएर हामीले छलफल चलाउनु पर्ने जरुरत छ। मैले यसको बारेमा डिटेल व्याख्या गरिनँ। तपाईहरूले प्राप्त गरेको प्रतिवेदनमा त्यसको बारेमा उल्लेख गरिएको छ। कमेडीहरूले अध्ययन गर्नु नै हुनेछ। सङ्गठनात्मक कामका क्षेत्रमा हासिल भएका उपलब्धिहरूको रक्षा गर्दै कमी कमजोरीहरूलाई सुधार गर्दै अघि बढ्नु आवश्यक छ। कमरेडहरू, अब म आजको सन्दर्भमा पार्टी निर्माण र सङ्गठन व्यवस्थापन सम्बन्धी कार्ययोजना प्रस्तुत गर्न चाहन्छु। समस्याको चित्रण त भयो, तर योजना के हो? अब आउने दिनमा नेकपा एमाले देखा परेका यी समस्यालाई हल गर्दै अगाडि बढ्न चाहन्छ र त्यस सम्बन्धमा एउटा कार्ययोजना म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। ऐतिहासिक जनआन्दोलन, जनसङ्घर्ष र जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने सन्दर्भमा गठन भएको ऐतिहासिक संविधान सभाबाट जारी भएको नयाँ संविधान अन्तर्गतको राजनीतिक, संवैधानिक र कानुनी अभ्यासको क्रममा उत्पन्न राजनीतिक जटिलता र अन्योलका बीचबाट नेपाली राजनीति गुज्रिरहेको छ। पछिल्लो ऐतिहासिक जनआन्दोलनले जनक्रान्तिको स्वरूप ग्रहण गरेको निष्कर्षका साथ पार्टीको 8औं महाधिवेशनबाट हामीले पार्टी जीवनको लोकतान्त्रिकरण र संविधान सभाबाट जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने नीति अनुरूपको सङ्गठनात्मक प्रस्ताव अघि बढाएका थियौँ। 9औं महाधिवेशनमा आइपुग्दा हामीहरू दोस्रो संविधान सभाबाट संविधान निर्माण गर्ने हामीहरूले सङ्कल्प गरेका थियौँ। यसबीचमा हामीले संविधान सभाबाट नयाँ संविधान जारी गर्न सफलता प्राप्त गऱ्यौँ। संविधान सभाबाट संविधान जारी भए पश्चात सुरु भएको भारतीय नाकाबन्दीलाई पार्टी नेतृत्वको सरकारको अगुवाईमा सफलतापूर्वक हामीहरूले सामना गऱ्यौँ। नयाँ संविधान अन्तर्गतको तीनवटै निर्वाचनबाट पार्टीलाई मुख्य शक्तिका रूपमा स्थापित गर्न हामीले सफलता प्राप्त गऱ्यौँ। एउटै चुनावी घोषणापत्रका आधारमा चुनावी गठबन्धन कायम गरेको पक्षसँग पार्टी एकताको नेतृत्व गर्ने पनि हामीले पहल गऱ्यौँ।
तर दुई भिन्न पृष्ठभूमि र कार्यदिशा बोकेका पार्टीहरूका बीचको एकता लामो समयसम्म टिक्न सकेन। पार्टी एकता प्रक्रियाले पूर्णता नपाउँदै त्यो असफल भएपछि नयाँ परिस्थिति उत्पन्न भएको छ। तर हाम्रो पार्टी नेकपा एमाले नेकपा गठनको समयको एकता र एकीकरणको भावनालाई आत्मसात गरेर अघि बढिरहेको छ। साथै यति बेला सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री तोकेर परामादेश जारी गरेपछि हाम्रो पार्टी प्रमुख प्रतिपक्षमा पुगेको छ। संविधान त नयाँ निर्वाचनका लागि लामो समय नरहेको अवस्थामा प्रतिपक्षको हाम्रो भूमिकालाई निर्वाचनको तयारीमा जुट्ने अवसरमा बदल्नु आवश्यक छ। यति बेला विभिन्न कारणले संविधान सभाबाट संविधान जारी भएको लामो समयपछि हामी नयाँ संविधान अन्तर्गत बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत खडा गरिएका राज्यका संरचना अनुरूप पार्टीको सङ्गठनात्मक ढाँचालाई पुनर्व्यवस्थित गर्ने ठाउँमा आइपुगेका छौँ। अहिले हामी पार्टीको लोकतान्त्रिकरणको अभ्यासको एक दशकभन्दा लामो अनुभवको सामान्य समीक्षा गरी त्यसलाई आजको सन्दर्भमा नयाँ सङ्कल्पका साथ अघि बढाउने ठाउँमा छौँ। हाम्रो आर्थिक सामाजिक अवस्था पुँजीवादको प्रारम्भिक चरणमा रहेको भए पनि यो मूलतः सङ्क्रमणकालीन चरणमा रहेको छ। यस्तो अवस्थामा हाम्रो समाज अब कसरी अगाडि बढ्छ भन्ने कुरामा कसको नेतृत्वमा कस्तो सरकार बन्छ र राज्यमा के कस्ता नीति तथा कार्यक्रम लागू गरिन्छन् भन्ने कुरामा आधारित हुनेछ। यति बेला हाम्रो पार्टी आर्थिक सामाजिक विकास र रूपान्तरणका माध्यमबाट समाजवादको आधार तयार गर्ने राजनीतिक कार्यदिशाबाट अघि बढिरहेको छ। यस्तो अवस्थामा पार्टी निर्माण र सङ्गठन व्यवस्थापनको कार्ययोजना सोही उद्देश्यतर्फ लक्षित हुनुपर्दछ। यसका लागि निम्नानुसारको सङ्गठनात्मक काममा आफूलाई केन्द्रित गर्नुपर्दछ। 1. वैचारिक स्पष्टता, बुझाइ र गराइमा एकरूपता। 8औं महाधिवेशन यता पार्टीको मार्गदर्शक सिद्धान्त, नीति र कार्यक्रम जस्ता विषयहरू महाधिवेशनमा सहमतिका आधारमा निरूपण हुने गरेका छन्। हामीसँग जनताको बहुदलीय जनवाद जस्तो समृद्ध र विकसित मौलिक कार्यक्रम छ। जबजको मार्गदर्शनमा पार्टीले राजनीतिक कार्यदिशा, कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त र सङ्गठन व्यवस्थापनको वैज्ञानिक प्रणालीको विकास गरेको छ। तर महाधिवेशन सम्पन्न भएपछि भने पार्टीभित्र ती विषयमा निकै ठुलो अन्तर र विवाद भए जस्तो गरी भ्रम सिर्जना गर्न खोजियो। पार्टी नीतिको बुझाइ र व्याख्यामा पनि समस्या देखिने गरेको छ। जबसम्म पार्टीको आधारभूत नीति सम्बन्धी बुझाइमा एकरूपता कायम गर्न सकिँदैन, त्यसलाई व्यवहारमा प्रभावकारी ढङ्गले लागू गर्न सकिँदैन। जननेता मदन भण्डारीले सिद्धान्तलाई व्यवहारमा लागू गर्ने कुरामा सदैव जोड दिनुभयो। यति बेला हाम्रो क्रान्तिको कार्यभार समाजवादको आधार तयार गर्ने हो कि समाजवाद निर्माण गर्ने हो भन्ने कुरामा अन्यल सिर्जना गर्न खोजिएको छ। जबकि पार्टीको 9औं राष्ट्रिय महाधिवेशनले आर्थिक सामाजिक विकासका माध्यमबाट समाजवादको आधार तयार गर्ने कुरालाई पार्टीको राजनीतिक कार्यदिशाका रूपमा निरूपण गरेको छ। तर पार्टी एकतापछि त्यस विषयमा भ्रम सिर्जना हुने गरी विवाद सिर्जना गर्ने कोसिस गरियो। जननेता मदन भण्डारीले जनवादी व्यवस्थाको सुदृढीकरणलाई जबजको थप विशेषताका रूपमा उल्लेख गर्दै भन्नुभएको छ, हामी सैद्धान्तिक आग्रहबाट प्रेरित भएर भौतिक परिस्थिति बिना नै समाजवादमा पुग्ने हतारोले कुनै पनि अनुचित जोर जबरजस्ती गर्ने कुराको विपक्षमा छौँ। स्वाभाविक रूपमा कुनै पनि नयाँ व्यवस्थालाई सुदृढ गर्नको निम्ति अपेक्षित समय चाहिन्छ। त्यसमा पनि जनताको जनवादी सत्ताले मूलभूत रूपमा 3वटा विशेष अवधि पार गर्नु अनिवार्य हुन्छ। पहिलो, पुरानो व्यवस्थाका शोषण उत्पीडनका अवशेषहरू सबै क्षेत्रबाट अन्त्य गर्ने काममा केन्द्रित भएर लाग्ने अवधि। दोस्रो, नयाँ उत्पादन सम्बन्धको आधारमा समाजवादका सबै क्षेत्रमा भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने कुरामा केन्द्रित भएर लाग्ने अवधि। र तेस्रो, समाजवादमा सङ्क्रमणको निम्ति केन्द्रित भएर भौतिक तथा सांस्कृतिक तयारी गर्ने अवधि। यति बेला हाम्रो पार्टी यही मान्यता अनुरूप जनवादी व्यवस्थाको सुदृढीकरणको माध्यमबाट समाजवादको आधार तयार गर्ने काममा केन्द्रित छ। यस सन्दर्भमा सन् 1949 मा
क्रान्ति सम्पन्न गरेको चीनले समाजवाद निर्माणको चरणमा प्रवेश गर्नु पूर्व राष्ट्रिय अर्थतन्त्रको विकासमा जोड दियो र सन् 2021 पछि मात्र आएर उसले समाजवादी कार्यक्रम लागू गर्ने कुरा गरिरहेको छ। चीनी अनुभवका परिप्रेक्ष्यमा समेत हाम्रा नीतिहरू सही छन् भन्ने देखिन्छ। पार्टीका सिद्धान्त, कार्यक्रम र नीतिको बुझाइमा समस्या देखिनुका पछि नेतृत्वसँग असहमति देखाउने सोचले पनि काम गरेको हुन सक्छ। विचारमा आधारित एकताबद्ध, अनुशासित र गतिशील सङ्गठनको निर्माण बिना पार्टी र आन्दोलन सफलतापूर्वक अघि बढ्न सक्दैन। पार्टीभित्रको अन्तर्विरोधमा मार्क्सवादको सृजनात्मक प्रयोगका हाम्रा विशिष्ट अनुभवहरूको बुझाइमा रहेको समस्याले पनि एक हदसम्म काम गरेको छ। साथै मार्क्सवादी ज्ञान सिद्धान्तका आधारभूत विषयको समेत जानकारी नहुँदा आम सञ्चार माध्यममा प्रकट हुने विचारले पनि पार्टी पङ्क्तिलाई प्रभावित गर्ने गरेको छ। महाधिवेशनको समयमा विचार निर्माणका सन्दर्भमा खुलस्त बहस छलफल चलाउने र पारित नीतिलाई कार्यान्वयन गर्ने कुरामा पार्टी एक ठाउँमा उभिनु आवश्यक छ। साथै पार्टी नीतिलाई व्यवहारमा लागू गर्ने सन्दर्भमा बुझाइमा एकरूपता कायम गर्न व्यवस्थित पार्टी स्कुल सञ्चालन गर्नुपर्दछ। पार्टी सदस्यता प्रदान गर्ने बेलादेखि नै आधारभूत प्रशिक्षण सञ्चालन गर्नुपर्दछ। बीचमा यो सिलसिला हाम्रो टुटेको छ, यसलाई जोड्नु जरुरी छ। आउने दिनमा त्यसमा योजनाबद्ध ढङ्गले सिङ्गो पार्टी पङ्क्ति परिचालित हुने कुरा म विश्वास दिलाउन चाहन्छु। 2. राज्य संरचना अनुकूल पार्टी सङ्गठनको संरचना। विगतमा पनि आधारभूत रूपमा राज्यको संरचनाका आधारमा नै सङ्गठन संरचना निर्माण गर्ने गरिएको थियो। यति बेला संविधान सभाबाट बनेको नयाँ संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित राज्य संरचना निर्माण गरेको लामो समय भएको छ। 14 अञ्चलको प्रशासनिक ढाँचा 46 सालको राजनीति परिवर्तनपछि नै हटाइएको थियो, तर व्यवहारमा त्यो 5 वटा क्षेत्रीय प्रशासनिक केन्द्रको ढाँचा अन्तर्गत अस्तित्वमा थियो। अहिले विकास क्षेत्र र अञ्चल दुवै अस्तित्वमा छैनन्। त्यसको ठाउँमा 7 वटा प्रादेशिक ढाँचाको व्यवस्था गरिएको छ। प्रदेश सरकार र प्रदेश सभा सहितको प्रादेशिक ढाँचा यति बेलाको राज्य संरचनाको महत्त्वपूर्ण संरचना बन्न पुगेको छ। पार्टीको केन्द्रीय संरचनाभन्दा तल प्रादेशिक तहको संरचना रहने व्यवस्था स्थापित गरिनुपर्दछ। उक्त तहको कमिटी कार्यकारी र अधिवेशनबाट निर्वाचित गरिनु आवश्यक छ। संविधानले जिल्लालाई समन्वयात्मक ढाँचाका रूपमा व्यवस्था गरेको छ, तर पार्टी निर्माणको महत्त्वपूर्ण इकाइको रूपमा अहिलेसम्म अभ्यासमा रहेको कारणले त्यसलाई केही समयसम्म निरन्तरता दिनु आवश्यक छ। पालिका तह राज्य संरचनाको महत्त्वपूर्ण इकाइ रहेको र जनता बीचको सम्बन्धको महत्त्वपूर्ण माध्यम बन्ने अवस्थामा रहेका कारणले पार्टी संरचनामा पालिका स्तरको कमिटीको विशेष महत्त्व रहेको छ। उक्त तहको कमिटी पनि कार्यकारी र अधिवेशनबाट निर्वाचित हुनेछ। वडा तहका कमिटीहरू पार्टी सङ्गठन संरचनाको महत्त्वपूर्ण आधारका रूपमा रहनेछन्। पार्टीका आधारभूत तहका कमिटीका रूपमा त्यसलाई स्थापित गरिनुपर्दछ। उक्त तहको कमिटी पनि कार्यकारी र अधिवेशनबाट निर्वाचित हुनेछ। वडा मातहतका टोल कमिटीहरू सम्बन्धित भूगोलका सदस्यहरूको भेलाबाट गठन हुनेछन्। प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचन क्षेत्रमा आवश्यकता अनुसार समन्वय कमिटी गठन गर्न सकिनेछ। सम्पर्क समन्वय र विशेष कमिटीहरूलाई पनि यसै अनुरूप व्यवस्थित गरिनुपर्दछ। 3. नीति र विधि निर्माणमा केन्द्रित विधान महाधिवेशनको आयोजना। लामो अभ्यास र अनुभवबाट हामीहरू नीति, विधि र नेतृत्वका लागि अलग अलग महाधिवेशनको आयोजना गर्ने ठाउँमा आइपुगेका छौँ। यस प्रकारको व्यवस्थाले नीति निर्माणमा सिङ्गो पार्टीको ध्यान केन्द्रित गर्न सहयोग पुग्नेछ। यद्यपि महाधिवेशनबाट पार्टीको मार्गदर्शक सिद्धान्त, राजनीतिक कार्यदिशा जस्ता आधारभूत प्रश्नहरूका साथै पार्टीको वैधानिक व्यवस्था निरूपण गर्नु उचित हुन्छ। विधान महाधिवेशनबाट नीति र विधि तय गर्ने व्यवस्थाले पार्टीको नेतृत्वमा पुग्ने होडबाजीमा जबरजस्ती नीतिगत असहमति प्रकट गर्ने कुरा पनि कम भएर जानेछ। कम्युनिस्ट पार्टीमा विचारका आधारमा नेतृत्व निर्माण हुन्छ भन्ने नाममा सामूहिक ज्ञान र अनुभवको संश्लेषणबाट नै सही नीति र विधिको निर्माण हुन्छ भन्ने सत्य ओझेलमा पर्ने गरेको छ।
हाम्रो नयाँ अभ्यासले नीति निर्माणमा पनि सामूहिकताको सुनिश्चितता हुनेछ। नीति निर्माणमा केन्द्रित भएर छलफल बहस सञ्चालन हुन सक्दा पारित नीतिप्रतिको बुझाइमा एकरूपता कायम गर्न सकिनेछ। विधान महाधिवेशनबाट विधान निर्माणको काम सम्पन्न गरिएको अवस्थामा समूहगत प्यानल मिलाउने नाममा अनावश्यक पदाधिकारी र सदस्यको सङ्ख्या थप्न खोज्ने समस्या पनि हल हुनेछ। समयमै विधान पारित गरेर नेतृत्व चयनको प्रक्रियामा जाँदा निर्वाचन व्यवस्थापन र नेतृत्व छनौटका सन्दर्भमा पनि प्रतिनिधिहरूलाई पर्याप्त छलफल र परामर्श गर्ने अवसर प्राप्त हुनेछ। यसबाट नीति र नेतृत्व दुवै उपयुक्त बनाउन सहज हुनेछ। 4. सकारात्मक सोच र रचनात्मक व्यवहारको विकास। विज्ञान, प्रविधि र व्यवस्थापनका क्षेत्रमा भएका पछिल्ला विकासले व्यक्ति, परिवार, सामाजिक सम्बन्ध र ढाँचामा समेत परिवर्तन भइरहेको छ। यसले वर्ग संरचना, शोषण र उत्पीडनका स्वरूप तथा राज्य र सामाजिक सङ्गठनको प्रबन्धमा समेत गहिरो प्रभाव परिरहेको छ। सूचना प्रविधि सञ्जालको विकासले सिङ्गो विश्व नै एक आपसमा जोडिन पुगेको छ। नयाँ नयाँ प्रविधिको प्रयोगले पुस्तान्तरणको व्यवहारमा निकै ठुलो अन्तर ल्याइदिएको छ। मानव ज्ञान सिद्धान्तको आयामलाई त्यसले निकै फराकिलो बनाइदिएको छ। यस्तो अवस्थामा सिङ्गो समाजलाई परिवर्तनको दिशामा डोर्याउने पार्टीका नेता र कार्यकर्तामा सृजनात्मक सोचको विकास आवश्यक छ। परिवर्तनको प्रक्रिया यति तीव्र बनेको छ कि एक समयमा बनाएको नीति, कार्यक्रम र योजना लामो समयसम्म टिकाउ हुने अवस्था छैन। मानवीय सोच र मनोविज्ञानमा भएको परिवर्तनको तीव्रताले हाम्रो भूमिकालाई समेत तदनुरूप व्यवस्थित गर्नुपर्ने हुन्छ। अब हामीले कार्यकर्तालाई खुला ढङ्गले सोच्न र रचनात्मक ढङ्गले काम गर्न प्रेरित गर्नुपर्दछ। प्रविधिको प्रयोगबाट नयाँ पुस्तालाई आन्दोलनमा जोड्न विशेष ध्यान दिनुपर्दछ। विधिसम्मत पार्टी सञ्चालन। हाम्रो पार्टी मुलुककै सबैभन्दा ठुलो जनआधारित र सुसङ्गठित पार्टी हो। यसको आफ्नो व्यवस्थित सङ्गठनात्मक विधि र प्रणाली रहेको छ। यस पार्टीमा लामो राजनीतिक जीवन व्यतीत गरेका, जेलनेल तथा दुःख कष्ट बेहोरेका नेता कार्यकर्ताको विशाल पङ्क्ति रहेको छ। राज्यका विभिन्न निकायमा राजनीति नेतृत्व गरेको अनुभवी कार्यकर्ताहरूको ठुलो पङ्क्ति पनि छ। पार्टीमा सङ्गठित भएर काम गर्न चाहने युवाहरूको विशाल पङ्क्ति पनि छ। यस्तो पङ्क्तिलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सुस्पष्ट र व्यावहारिक वैधानिक प्रणालीको आवश्यकता पर्दछ। विधिसम्मत रूपमा पार्टी सञ्चालन गर्ने कुरामा हाम्रो पार्टी अग्रणी रहेको भए पनि बेला बखत यसमा समस्याहरू देखिने गरेका छन्। पार्टी एकता पश्चात गठन भएको नेकपाको समयमा यो परम्परा गम्भीर रूपमा अवरुद्ध रह्यो। अब पार्टीले त्यसको योजनाबद्ध रूपमा पुनर्स्थापना गर्नुपर्दछ। विधिसम्मत रूपमा पार्टी सञ्चालन गर्न सक्दा नै पार्टीमा उत्पन्न हुने समस्यालाई ठिक ढङ्गले सम्बोधन र समाधान गर्न सकिन्छ। पार्टीलाई घोषित लक्ष्य र उद्देश्यतर्फ केन्द्रित गरेर परिचालित गर्न सकिन्छ। विशाल कार्यकर्ता पङ्क्ति र श्रृङ्खलाबद्ध कमिटी प्रणालीलाई व्यवस्थित रूपमा सञ्चालन गर्न योभन्दा उपयुक्त कुनै अर्को बाटो हुन सक्दैन। पार्टी सदस्यता विस्तार र गुणस्तरमा वृद्धि। हाम्रो पार्टीका विरुद्धमा सत्ता गठबन्धन सक्रिय रहेको भए पनि युवा र आधारभूत समुदायका बीचमा पार्टीप्रतिको आकर्षण बढ्दो छ। अध्यादेशका माध्यमबाट पार्टीलाई कमजोर बनाउने षड्यन्त्र अघि बढाइएको भए पनि त्यसले पार्टीलाई ठुलो क्षति पुर्याउने अवस्था छैन। पार्टीबाट अलग हुने पङ्क्ति नेतृत्व तहमा केही देखिए पनि आधारभूत तहका कार्यकर्तामा त्यसको खासै प्रभाव देखिँदैन। पार्टी सदस्यता नवीकरणमा भएको उपलब्धिले पनि त्यसलाई पुष्टि गरेको छ। अब पार्टीको ध्यान युवा तथा आधारभूत वर्ग र महिला समुदायका बीचमा पार्टी सदस्यता विस्तारमा जोड दिनुपर्दछ। पार्टी सदस्यता विस्तार गर्दा मापदण्डको पालनामा विशेष ध्यान दिनुपर्दछ। सदस्यता प्रदान गर्नु पूर्व आधारभूत तहको प्रशिक्षण अनिवार्य गरिनुपर्दछ। पार्टी सदस्यतालाई पार्टीको नियमित गतिविधिमा सहभागी बनाउनुका साथै कुनै न कुनै तहको कमिटीमा सङ्गठित गर्नुपर्दछ। यसो गरिरहँदा पार्टी सम्बद्ध जनसङ्गठनमा काम गरिरहेका कार्यकर्तालाई विशेष प्राथमिकता दिनु जरुरी छ। पार्टी सदस्यहरूको अभिलेख सबै तहका कमिटीमा राख्ने व्यवस्था गरिनुपर्दछ।
सबै पार्टी सदस्यको एकीकृत नम्बर प्रणालीलाई वास्तविक अभिलेखका आधारमा व्यवस्थित गरिनु पर्दछ। 7. सङ्गठनात्मक अराजकता र अवसरवाद विरुद्धको वैचारिक सङ्घर्ष। पार्टीका घोषित नीति र कार्यक्रमको सफलता, अनुशासित र पार्टीप्रति प्रतिबद्ध एवं समाज परिवर्तनको भावनाले ओतप्रोत भएका कार्यकर्ताको विशाल पङ्क्तिको क्रियाशीलताबाट मात्र सम्भव हुन्छ। पार्टी सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्दा अवसरवाद हावी हुने र त्यसबाट अनुशासनहीनता र अराजकता बढेर जाने गरेको छ। नेकपा गठन पश्चात आम रूपमा पार्टीको साङ्गठनिक जीवन अवरुद्ध भयो। नेकपाको एकता प्रक्रियाले पूर्णता नपाउँदै एकता असफल भएका कारणले कार्यकर्ताको ठुलो पङ्क्ति जिम्मेवारी विहीन रहन पुग्यो। नेकपा एमाले पुनर्स्थापित भएपछि उत्पन्न समस्याको समाधान लामो समयसम्म नहुँदा सङ्गठनात्मक जीवनमा नकारात्मक प्रभाव पर्यो। यसबीचका अनेकौँ उतार चढावयुक्त साङ्गठनिक अभ्यासले पनि केही मात्रामा अलमलको अवस्था सिर्जना गर्यो। यति बेला लक्ष्य र उद्देश्यप्रति प्रतिबद्ध जुझारु पार्टी निर्माणका लागि सङ्गठनात्मक अराजकता र गुटबन्दीका विरुद्ध तीखो वैचारिक सङ्घर्ष सञ्चालन गर्नुपर्दछ र त्यसमाथि विजय हासिल गर्नुपर्दछ। यसरी नै आन्दोलनभित्र हुर्किएको पद र स्वार्थ केन्द्रित अवसरवादका कारणले कतिपय व्यक्तिहरूले पार्टी नै छोडेर सत्ता गठबन्धनको मतियार बन्न पुगेबाट यस समस्याको गहिराईलाई बुझ्न सकिन्छ। भविष्यमा यस प्रकारको समस्या उत्पन्न नहोस् भन्नका लागि अवसरवादका विरुद्ध तीखो वैचारिक सङ्घर्ष सञ्चालन गर्नुपर्दछ। जसरी भए पनि चुनाव जित्ने नाममा गलत प्रवृत्तिले प्रोत्साहन नपाओस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। सङ्गठनात्मक अराजकता र अवसरवादको विषयलाई पार्टी प्रशिक्षणको नियमित विषय बनाउनु पर्दछ। 8. आर्थिक सामाजिक विकासमा अगुवाई गर्ने पार्टी पङ्क्तिको निर्माण। यति बेला पार्टीको मुख्य काम आर्थिक सामाजिक विकास र रूपान्तरणका माध्यमबाट समाजवादको आधार तयार गर्नु रहेको छ। अब समाजवादका लागि सशस्त्र सङ्घर्षको बाटोबाट हिँड्नु आवश्यक छैन। जनताको बहुदलीय जनवादले शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट श्रेष्ठता हासिल गर्ने र सरकारको नेतृत्वमा पुगेर त्यसका माध्यमबाट पार्टीका घोषित नीति तथा कार्यक्रम अघि बढाउने राजनीतिक कार्यदिशा अवलम्बन गरेको अवस्थामा हाम्रो जोड सोही अनुसारको पार्टी निर्माणमा केन्द्रित गरिनु पर्दछ। सामन्ती राजतन्त्रबाट केही समय पहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको अवस्थामा बदलिँदै गरेको उत्पादन सम्बन्धका आधारमा उत्पादक शक्तिको विकास गर्ने र त्यसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने कुरामा जोड दिनु आवश्यक छ। यसका लागि आर्थिक सामाजिक विकास र रूपान्तरणको नेतृत्व गर्न सक्ने कार्यकर्ताको विशाल पङ्क्ति तयार गर्नुपर्दछ। विगत लामो समय हामीले सिङ्गो नेपाली समाजलाई राज्य सत्ता विरुद्धको विद्रोहीको रूपमा उभ्याउन ऊर्जा खर्च गर्यौँ। त्यसको परिणामस्वरूप नेपालको प्रमुख पार्टीको नेतृत्वमा तीनवटा ठुला राजनीति परिवर्तन पनि सम्भव भए। मुलुकमा जनचाहना अनुरूप नयाँ संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पनि समाजको मनोविज्ञान तदनुरूप बदल्न सकिएको छैन। राज्यको परम्परागत संरचनालाई नयाँ संवैधानिक व्यवस्था अनुरूप बदल्न सकिएको छैन। अब छिटोभन्दा छिटो संवैधानिक व्यवस्था अनुरूप राज्यको संरचना र चरित्रमा बदलाव ल्याउनु जरुरी भएको छ। अब नेपाली जनतामा नेपाल राज्य मेरो हो र नेपाल सरकार हाम्रो हो भन्ने भावना विकास गर्न सक्नु पर्दछ। त्यसरी नै परम्परागत निर्वाहमुखी उत्पादन प्रणाली र श्रम निर्यात गर्ने मुलुकका रूपमा रहेको नेपालको परिचयलाई बदलेर नेपालको विकास र समृद्धिको यात्रामा संलग्न गर्नु आवश्यक छ। यी सबै कामका लागि कार्यकर्तालाई नयाँ कार्यभार अनुरूप प्रशिक्षित गरिनु पर्दछ। 9. पार्टी सम्बद्ध जनसङ्गठनहरू बीच घनिष्ठ सम्बन्ध र समन्वय। पार्टी सम्बद्ध 22वटा जनसङ्गठनहरूमा लाखौँको सङ्ख्यामा पार्टी कार्यकर्ता र पार्टी समर्थक जनसमुदाय सङ्गठित र परिचालित हुँदै आएका छन्। यसमा कतिपय सङ्गठन वर्गीय चरित्रका सङ्गठन छन् भने अन्य सामुदायिक जनसङ्गठनहरू रहेका छन्। ती सबै सङ्गठनहरूलाई
पार्टी नीति र उद्देश्य अनुरूप सञ्चालन गर्न सक्दा पार्टी निर्माण र आन्दोलनको विकासमा ठूलो योगदान पुग्न सक्छ। पार्टीले यस्ता सङ्गठनहरूलाई कहिले अलग अलग रूपमा र कहिले मोर्चा सङ्गठनको रूपमा परिचालित गर्दै आइरहेको छ। मोर्चा सङ्गठनको रूपमा लामो समय परिचालित गर्दा जनसङ्गठनको रचनात्मकता र स्वतन्त्र पहलकदमीमा समस्या आउन सक्ने र अलग अलग छोड्दा अभियान र आन्दोलनमा समन्वयको समस्या आउन सक्छ। त्यसका लागि आवश्यकता अनुरूप परिचालन गर्ने गरी समन्वयको ढाँचा बनाउनु जरुरी छ। जुन सङ्गठन जुन समुदायका बीचमा निर्माण गरिएको हो सोही समुदायको हितमा आधारित भएर पार्टी नीति र उद्देश्य अनुरूप परिचालन गरिनुपर्छ। पार्टीको पक्षमा प्रभाव विस्तार गर्न तथा पार्टी विरुद्धको कुप्रचार र भ्रमहरू निवारणलाई भ्रमहरू निवारण गर्न र त्यसलाई भण्डाफोर गर्न पनि सङ्गठनमा आबद्ध कार्यकर्ताहरू परिचालन गर्नुपर्दछ। पार्टी सरकारमा नरहेको बेलामा सरकारका जनविरोधी राष्ट्रविरोधी कामका विरुद्धमा परिचालन गर्नुपर्दछ। पार्टी सरकारमा रहेका बेलामा पार्टी नेतृत्वको सरकारले गरेका राम्रा कामको पक्षमा जनमत निर्माण गर्ने काममा परिचालित गर्नुपर्दछ। साथै पार्टीमा सक्षम र अनुभवी कार्यकर्ताको विकास गर्ने माध्यमका रूपमा तिनीहरूलाई परिचालित गरिनुपर्दछ। 10. पार्टी जीवनको लोकतान्त्रिकरणको सृजनात्मक प्रयोग। पार्टी जीवनको लोकतान्त्रिकरणको 1 दशकभन्दा लामो अभ्यास र अनुभव समेतका आधारमा त्यसको विकास र परिमार्जन गर्नु उपयुक्त हुन्छ। लोकतान्त्रिकरणको अभ्यास गर्दा समूहबन्दीको समस्या संस्थागत जस्तो बन्दै गएको छ। लोकतान्त्रिक संस्कृतिको अभावमा त्यसले गुटबन्दीको समस्या बढाएको छ। प्रतिस्पर्धा अस्वस्थ र कतिपय ठाउँमा शत्रुतापूर्ण समेत बन्न पुगेको देखिन्छ। लोकतान्त्रिकरणको प्रक्रियामा समस्या देखिए भनेर हामी पछि हट्न सक्दैनौँ। लोकतन्त्र हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग हो र हुनुपर्दछ। हामी यसबाट पछि हट्ने कल्पना समेत गर्न सक्दैनौँ। अधिवेशनलाई स्वस्थ, मर्यादित र परिणाममुखी बनाउन ध्यान दिनुपर्दछ। अधिवेशनको समयमा हुने गुटबन्दीलाई पूर्ण रूपमा नियन्त्रण गर्नु आवश्यक छ। प्रविधिको प्रयोगबाट अधिवेशनमा लाग्ने समयलाई कम गर्न ध्यान दिनुपर्दछ। लोकतान्त्रिकरणको आधारभूत मान्यतामा दृढ हुनुपर्दछ। पार्टीमा नेतृत्व विकासको सहज प्रणाली स्थापित गर्नुपर्छ। एउटै कार्यकारी पदमा 2 अवधिभन्दा बढी नरहने र उमेरको हद कायम गर्ने कुरा जीवन्त पार्टी निर्माणको महत्त्वपूर्ण पक्ष हो। त्यसलाई लागू गर्दै अघि बढ्नु पर्दछ। लोकतान्त्रिक संस्कृति निर्माणको कुरालाई महत्त्वका साथ अघि बढाउनु पर्दछ। 11. पारदर्शिता, असल आचरण र जनशैलीको विकास। पार्टी निर्माणमा असल आचरण, इमान्दारिता, निष्ठा र जनशैलीको महत्त्वपूर्ण योगदान रहन्छ। नागरिकले आफूमा जस्तो सुकै भए पनि नेतृत्व सबै प्रकारका कमजोरीबाट मुक्त रहेको देख्न चाहन्छ। राजनीतिप्रतिको आस्था र विश्वास कायम राख्न र समाजलाई समेत सुधार गर्नका लागि यो आवश्यक पनि हुन्छ। नेकपा एमाले जनताका बीचमा लोकप्रिय रहनुको कारण यसका नेता र कार्यकर्तामा रहेको असल आचरण, राजनीतिक इमान्दारिता, निष्ठा र जनशैलीको पालना गर्ने व्यवहारले पनि हो। पछिल्ला दिनमा आएर चुनाव जित्नका लागि गरिने कतिपय अनुचित व्यवहारका कारण त्यसमा ह्रास आउन थालेको छ। हाम्रो उद्देश्य चुनाव जित्नु मात्र होइन, राज्यको नेतृत्व गर्ने ठाउँमा पुगेर समाजको बहुआयामिक पक्षमा सकारात्मक रूपान्तरण गर्ने हो। हिजो हामी लामो समय राज्यको विद्रोही शक्तिको भूमिकामा रह्यौँ। अब हामी सत्ता पक्षमा रहँदा होस् वा प्रतिपक्षमा रहँदा होस् राज्यको एउटा महत्त्वपूर्ण पक्ष हुने भएकाले राष्ट्रका निर्माता पनि हौँ। अब हाम्रो भूमिका रचनात्मक हुनु आवश्यक छ। अब हाम्रो जीवनशैली र आचरण राजनीतिक कार्यदिशालाई सफल बनाउने खालको हुनुपर्दछ। त्यसका लागि हाम्रा नेता कार्यकर्ता सृजनशील, विवेकयुक्त, बौद्धिक, श्रमशील र उत्पादनशील बन्न सक्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपाली निर्माणको अभियानमा जनतालाई जागरुक र सकारात्मक बनाई राष्ट्रप्रति समर्पित भावका साथ प्रत्यक्ष रूपमा सहभागी बनाउनु पार्टीको मुख्य जिम्मेवारी हो। यसका लागि तदनुरूपको जीवनशैली र आचरणको विकास अत्यावश्यक पर्दछ। 12. नेतृत्व विकास र हस्तान्तरणको विधिसम्मत प्रणाली।
लामो समयसम्म हाम्रो पार्टी अधिवेशनबाट कमिटी चुन्ने र कमिटीले एकल मुख्य नेतृत्व चुन्ने महासचिवीय प्रणालीबाट सञ्चालित रह्यो। पार्टीको 8औं महाधिवेशनबाट हामी अध्यक्षसहितको बहुपदीय संरचनामा प्रवेश गर्यौं। पार्टीको वैचारिक एकता कायम गर्न नसक्दा बहुपद बहुकेन्द्रका रूपमा विकास हुने अवस्था सिर्जना भयो। मुख्य नेतृत्वको अगुवाईमा सामूहिक नेतृत्वको भावना अनुरूप पार्टी सञ्चालन हुनु आवश्यक हुन्छ। विगतमा हाम्रा अभ्यास र अनुभव त्यस अनुरूप हुन सकेनन्। उन्नत स्तरको लोकतान्त्रिकरणको अपेक्षा राखेर जसरी बहुपदीय प्रणालीको विकास गरियो त्यस अनुरूपको दिशातिर नगई बहुपद स्वार्थ र महत्त्वाकांक्षा सहितको बहुकेन्द्र बन्ने अवस्था सिर्जना भयो। मैत्रीपूर्ण, सौहार्द, कुशल र सक्षम नेतृत्व विकासको ठाउँमा विवाद र अन्तर्द्वन्द्वले लिने स्थिति देखियो। नेकपा एमाले पुनर्स्थापित भएको अवस्थामा पार्टीको लोकतान्त्रिकरण अभ्यासले स्थापित गरेको नेतृत्व विकास र हस्तान्तरणका विधि र पद्धतिलाई प्रभावकारी ढङ्गले लागू गर्नुपर्दछ। विगतमा जस्तो 2 कार्यकालभन्दा बढी एकल नेतृत्वमा रही काम गरिसकेको व्यक्तिलाई पुनः अध्यक्ष वा मुख्य कार्यकारी पदमा उठ्ने अनुमति दिनु हुँदैन। पार्टीमा 3 कार्यकालभन्दा लामो समयसम्म एकल र शक्ति सम्पन्न कार्यकारी अधिकार सहितको महासचिवको भूमिकामा कार्यरत रहेका माधव कुमार नेपाललाई अध्यक्षको उम्मेदवार बन्न दिँदा उत्पन्न गतिरोध र समस्याबाट हामी सबैले गहन पाठ सिक्नु आवश्यक छ। हामीले गतिशील र जीवन्त पार्टी निर्माणको सन्दर्भमा पार्टीमा प्रवेश हुने र सम्मानजनक रूपमा विदा हुने प्रणालीलाई स्थापित गर्नुपर्दछ। पार्टीमा नेतृत्व निर्माणमा 3 पुस्ताको योजनाबद्ध र वैधानिक प्रबन्ध गरिनु आवश्यक छ। अनुभवी र पाको उमेरका नेतृत्व पङ्क्तिले पार्टीभित्र मैत्रीपूर्ण अभिभावकीय भूमिका निर्वाह गर्ने परिपाटी बसाउँदै पार्टीको लोकतान्त्रिकरणको प्रक्रियालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु आवश्यक छ। 70 वर्षको उमेरहरूलाई 70 वर्ष पुरा नहुँदासम्म उम्मेदवार हुन पाउने र कार्यकाल पुरा नहुँदासम्म जिम्मेवारीमा रहन पाउने स्पष्ट व्यवस्था गरी त्यसलाई यथावत राख्नु उपयुक्त हुन्छ। 13 जनसम्बन्ध विकास र विस्तार। पार्टीको शक्तिको मूल स्रोत नेपाली जनता हुन्। जनतासँगको घनिष्ठ सम्बन्धको विकासबाट नै पार्टीले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न सक्दछ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल नगरिकन सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुँदैन। पार्टीको घोषित उद्देश्य अनुरूप अघि बढ्नका लागि समान उद्देश्य बोकेकाहरूको बहुमत आवश्यक पर्दछ। गएको चुनावमा हामीले चुनावी गठबन्धनका माध्यमबाट झन्डै 2/3 बहुमत हासिल गरेका थियौँ। चुनावपछि गठबन्धनलाई पार्टी एकतामा रूपान्तरण पनि गरियो, तर त्यो दिगो हुन सकेन। यसबाट गहिरो शिक्षा लिँदै आगामी निर्वाचनमा पार्टीको एकल नेतृत्वमा बहुमत हासिल गर्ने गरी जनपरिचालन गर्नु आवश्यक छ। यसका लागि जनतासँगको सम्बन्ध घनिष्ठ बनाउनु आवश्यक हुन्छ। जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा अवलम्बन गरेको नीतिले नै जनताका बीचमा घुलमिल हुन सक्ने र जनभावनाको प्रतिनिधित्व गर्न सक्ने नेता र कार्यकर्ताको पार्टीका रूपमा नेकपा एमाले जनताको बीचमा स्थापित र लोकप्रिय बनेको हो। यसलाई अबका दिनमा पार्टीका नेता कार्यकर्ताहरूले गहिरो गरी मनन गर्दै जनताको सुख दुःखका नजिकका सहयोगी र साथी बन्न सक्नु पर्दछ। जनतासँगको पार्टीको घनिष्ठ सम्बन्ध विकासका लागि जनसरोकारका विषयहरू पार्टी कामका मुख्य विषय बनाइनु पर्दछ। आर्थिक सामाजिक विकासको प्रश्न होस् या सामाजिक सांस्कृतिक रूपान्तरणको विषय, दुवैका लागि जनताको बलियो साथ र समर्थनको आवश्यकता पर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको मुख्य लक्ष्य र राष्ट्रिय अभिभावना पूरा गर्नका लागि यो अझै जरुरी हुन्छ। जहाँ नेपाली त्यहाँ नेकपा एमाले पुग्न सफल छ, तर अब त्यसलाई सबै क्षेत्रका बहुसङ्ख्यक जनताको समर्थन प्राप्त गर्ने गरी अघि बढाउनु पर्दछ। 14 सामाजिक र सामुदायिक सङ्गठनमा पार्टी नेतृत्व स्थापित गर्ने। पार्टी सदस्यता विस्तारसँगै हामीले कामका नयाँ क्षेत्रको खोजी गर्नुपर्ने भएको छ।
हालसम्म आधारभूत जनवर्गीय सङ्गठन बाहेकका अनेक क्षेत्रमा जनसमुदायहरू आफ्नो सामाजिक र सांस्कृतिक सरोकारका विषयहरूमा आबद्ध हुँदै सङ्गठित हुने गरेका छन्। ती सबै क्षेत्रहरूका साथै उत्पादनशील क्षेत्रहरूमा पार्टीको कामलाई विस्तार गर्न सक्नुपर्दछ। पेशागत, प्राविधिक, श्रम, खेलकुद, कानुन, सुरक्षा, कला, उद्योगी, व्यवसायी, सहकारी, सञ्चार, साहित्य, संस्कृति लगायतका अन्य विविध क्षेत्रहरू राज्य र समाजका महत्त्वपूर्ण क्षेत्रहरू हुन्। ती क्षेत्रहरूमा समेत राज्यको कानुन अनुरूप पार्टीको कामलाई रचनात्मक ढङ्गले अघि बढाउनु आवश्यक छ। आवधिक निर्वाचन 5-5 वर्षको अन्तरालमा हुने हुँदा बीचको अवधिमा यस्ता साझा सङ्गठनहरूमा हुने निर्वाचनले पनि लोकतान्त्रिक प्रक्रियालाई सहयोग पुर्याइरहेको हुन्छ। त्यहाँको नेतृत्वमा कार्यकुशल नेतृत्व क्षमता सहितको सृजनशील व्यक्तित्व जो राष्ट्र र पार्टीप्रति इमान्दार, समर्पित र प्रतिबद्ध छन्, त्यस्ता व्यक्तिहरूलाई पठाउन सक्दा त्यस क्षेत्रको कामलाई छिटो, छरितो, परिणाममुखी र प्रभावकारी बनाउन सकिन्छ। सहकारिताको क्षेत्र, गैर सरकारी सङ्घ संस्थाको क्षेत्रमा पहिलेदेखि नै पार्टीले काम गर्दै आएको छ। सामाजिक र सामुदायिक कामका अन्य क्षेत्रमा समेत तदनुरूप साझा सङ्गठन वा सरोकारवाला सङ्गठनहरू निर्माण गरेर त्यहाँ पार्टी नेतृत्वलाई स्थापित गर्नु अत्यावश्यक हुन्छ। सबै पार्टी सदस्यलाई कुनै न कुनै परिभाषित काममा जोड्ने नीतिलाई सम्बन्धित कमिटीले आफ्नो जिम्मेवारीका रूपमा लिने हो भने त्यो काम प्रभावकारी र सकारात्मक प्रतिफल दिन सक्ने ढङ्गले सम्पादन गर्न सकिन्छ। 15. समग्र प्रवासको कामको व्यवस्थापन। प्रवासमा पार्टी कामका हाम्रा आफ्नै विशिष्ट अनुभवहरू रहेका छन्। शिक्षा, रोजगार र अन्य पेसा व्यवसायमा नेपालीहरू विश्वका विभिन्न मुलुकमा पुगेका छन्। पछिल्लो समयमा नेपाल श्रम निर्यात गर्ने मुलुकका रूपमा चिनिएको छ। लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा गएका नेपालीहरूले नेपालको राष्ट्रिय आयमा साथै गन्तव्य देशहरूको विकास र द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारका साथै सांस्कृतिक आदान प्रदान मार्फत नेपालको पहिचान विस्तार गर्ने लगायत विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका छन्। पार्टीले यस क्षेत्रमा कार्यरत प्रवासी नेपालीहरूको उचित सम्मान गर्ने नीति अवलम्बन गर्नुपर्दछ।